सबैलाई जय मसीह। एफसीसी मण्डली म तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको वचनमा। अनि जतिजनाले हामीलाई मिडियाबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। जब हामी प्रभु येशूलाई हामी ग्रहण गर्छौँ, ग्रहण गरेपछि जब हाम्रो उद्धार हुन्छ, उद्धार पछिको सबैभन्दा पहिलो हाम्रो एउटा खुड्किला चाहिँ के हो भने हाम्रो मनको नवीकरण हुनुपर्छ। के रे? मनको नवीकरण। यो माइन्डलाई हामीले रिन्यू गर्नुपर्छ। कतिलाई सोच्दाखेरि उनीहरूलाई प्रश्न आउँछ, जब उनीहरूले ग्रहण गर्दाखेरि उनीहरूले पुरानो मनुष्यमा नयाँ आत्मा धारण गरेको हुन्छ। आत्मा नयाँ गरी जन्मेको हुन्छ, तर शरीर भने नयाँ गरी जन्मेको हुँदैन। अनि यो पुरानो शरीरमा नयाँ आत्मा हुन्छ, तर यो शरीरलाई फेरि नयाँ बनाउनको लागि हाम्रो मनलाई रिन्यू गर्नुपर्छ। जस्तो तपाईँलाई रिन्यू भनेको थाहा छ, जस्तो एभ्री 5 इयर तपाईँको ड्राइभर लाइसेन्स एक्सपायर हुन्छ। अनि एक्सपायर भएपछि तपाईँले के गर्नु पर्यो? त्यसलाई फेरि रिन्यू गर्नु पर्यो। यदि डेट एक्सपायर भयो भने तपाईँलाई कफले यदि तपाईँलाई पुल ओभर गर्यो भने तपाईँ नराम्रो काण्डमा पर्न सक्नुहुन्छ, किनभने त्यो इलिगल हो। त्यस्तै हाम्रो इसाई जीवनमा पनि जबसम्म हामीले आफ्नो मनलाई नवीकरण गर्दैनौँ, जबसम्म हाम्रो मनलाई रिन्यू गर्दैनौँ, तबसम्म परमेश्वरको पूर्णता र उहाँको महानता हाम्रो जीवनबाट बाहिर निस्कँदैन। आत्माको कुरालाई बाहिर निकाल्नुको लागि मनले हामीलाई धेरै अल्झाइरहेको हुन्छ, किनभने यो मन यदि नवीकरण उहाँको वचन अनुसार हाम्रो मन यदि नवीकरण भएन भने हामीले सोचेको जस्तो इसाई जीवन, शक्तिशाली जीवन हामी जिउन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो मनलाई उहाँको वचनद्वारा हामीले एभ्री टाइम रिन्यू गरिराख्नुपर्छ। अब कतिखेर मेरो मन नवीकरण भयो भन्ने तपाईँलाई प्रश्न लाग्छ भने जब तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ, जब तपाईँले अभिषेकले भरिएको वचन सुन्नुहुन्छ, क्राइस्ट सेन्टर वचन सुन्नुहुन्छ, जब तपाईँ मण्डली आउनुहुन्छ या कसैसँग बाइबलको बारेमा तपाईँले छलफल गर्नुहुन्छ, त्यो बेला तपाईँको मन नवीकरण भइरहेको हुन्छ। तपाईँले सोच्ने पुरानो कुरा आफूलाई ठिक लाग्छ, पुरानो तपाईँलाई जतिवटा तपाईँले पहिलेदेखि याद भएको कुराहरू तपाईँलाई सही लाग्छ, तर जब तपाईँले वचन सुन्नुहुन्छ त्यो वचनको कारणले गर्दा तपाईँको मन नवीकरण भइरहेको हुन्छ, रिन्यू भइरहेको हुन्छ। हामी सबैभन्दा पहिले रोमीको पुस्तक हामी 12:2 जाउँ त। यहाँ एनएलटी भर्सनले के भन्छ? Don't copy the behavior and custom of this world, but let God transform you into a new person by changing the way you think. यहाँ हेर्नुहोस् त, do not copy the behavior and custom of this world. यो संसारको व्यवहारलाई, यो संसारको रीतिरिवाजलाई के नगर भन्छ बाइबलले? कपी नगर, त्यो ढाँचामा नचल, तर तिमीहरूको मन चाहिँ नयाँ होस्, पूर्ण रूपले नयाँ होस्। कसरी? परमेश्वरको वचनद्वारा। त्यो भएर यु हेभ टु चेन्ज द वे यु थिङ्क। जो तपाईँको सोचाइ, तपाईँको विचारलाई तपाईँले जहिले पनि परिवर्तन गर्नु पर्यो, अरूको विचारसँग होइन। सुन्नुभयो? मानिसको विचारसँग होइन, या कुनै पनि मोटिभेसन स्पिकर होस् या संसारको प्रख्यात मानिस होस् या बिजनेसम्यान होस्, उनीहरूको विचार जस्तो तपाईँको विचार बनाउनुहोस् बाइबलले भन्दैन। तर बाइबलले भन्छ लेट गड ट्रान्सफर्म। परमेश्वरले तिमीहरूको मनलाई नयाँ गरून्, परमेश्वरले तिमीहरूको मनलाई नवीकरण गरून् भनेको चाहिँ परमेश्वरको वचनले तिमीहरूको मनलाई नवीकरण गरौँ। जब परमेश्वरको वचनले तपाईँको मनलाई नवीकरण गर्छ नि, नयाँ बनाउँछ नि, तपाईँले परमेश्वर जस्तै सोच्न सक्नुहुन्छ। आमेन। परमेश्वरले जस्तै कार्य गर्न सक्नुहुन्छ। परमेश्वरले जिएको जीवन जस्तो संसारमा तपाईँले उत्कृष्ट जीवन जिउन सक्नुहुन्छ। कसरी? तपाईँले आफ्नो मनलाई नयाँ गर्नु पर्यो। कसरी? परमेश्वरको वचनद्वारा। आमेन। मेरो सोचद्वारा होइन, न त तपाईँको आफ्नै सोचद्वारा हो, मात्रै परमेश्वरको वचनद्वारा तपाईँले आफ्नो मनलाई प्रत्येक दिन नवीकरण गरिराख्नु पर्यो। किनभने पुरानो मनले कहिले पनि नयाँ फल दिँदैन, पुरानो मनले कहिले पनि नयाँ जीवन दिँदैन। त्यसैले गर्दा नयाँ गरी जन्मेको भनेको थियो। आमेन। नयाँ गरी जन्मेको। हाम्रो आत्मा पुरानो थियो, नयाँ गरी जन्मियो। हाम्रो मन पुरानो थियो, सोच्ने तरिका पुरानो थियो, हामी आफ्नो सोचमा कतिपल्ट मूर्ख भएको थियो। तर परमेश्वरको वचन जब हामी सुन्छौँ नि, सुनेपछि त्यो वचनले मनलाई नवीकरण गरिराखेको हुन्छ। भनेको चाहिँ हाम्रो सेल्फ अकुपाइडबाट जहिले हामी
क्राइस्ट अकुपाइडमा हाम्रो मनलाई परिवर्तन गर्नुपर्छ। आमेन। आफ्नो सेल्फ फोकस होइन, हाम्रो आफूलाई ध्यान केन्द्रित गर्ने होइन, तर हाम्रो मन जहिले पनि ख्रिस्टलाई ध्यान केन्द्रित गर्नु पर्यो। अब हेर्नुहोस्, विचार गर्नुहोस् त, यदि तपाईँले आफूलाई ध्यान केन्द्रित गर्नुभयो या कसै मान्छेलाई ध्यान केन्द्रित गर्नुभयो, तपाईँको सेन्टर फोकस चाहिँ यदि मानिस भयो, तपाईँको स्रोत यदि मानिस भयो भने तपाईँको सारा जीवन र विश्वास केमा अडिएको हुन्छ? मानिसमा अडिएको हुन्छ। तर तपाईँ सेल्फ अकुपाइडबाट क्राइस्ट अकुपाइडमा गयो भने तपाईँको सेन्टर फोकस जहिले पनि क्राइस्ट हुन्छ, तपाईँको मध्यस्थता ख्रिस्ट हुन्छ। आमेन। त्यसैले हाम्रो मन र विचारलाई जहिले पनि क्राइस्ट अकुपाइडमा हामीले लानुपर्छ। एउटा नेचुरल मानिसको नि सेल्फ अकुपाइड, सेल्फ फोकस एउटा नेचुरल पनि हो। जस्तै उदाहरणको लागि, तपाईँ अब आत्मिक नहुँदा हुन्छ, बी अनेस्ट टु मी होइन, यदि तपाईँले यहाँनिर एउटा ग्रुप फोटो खिच्नुभयो भने सबैभन्दा जुम गरेर कसलाई हेर्नुहुन्छ भन्नुहोस् त? तपाईँको सासु आमाले हेर्नुहुन्छ? हेर्नुहुन्न। तपाईँले आफ्नो श्रीमानलाई हेर्नुहुन्छ? हेर्नुहुन्न। तपाईँले आफूलाई जुम गरेर हेर्नुहुन्छ, म चाहिँ कस्तो आएँ। धेरैपल्ट सोसियल मिडियामा मेरो श्रीमतीले के गर्छ भने उसले जब उसको फोटो यस्तो जुम गर्छ, राम्रो आएको देख्छ, ब्लङ्ग लगाइदिन्छ। अनि त्यहाँदेखि बुढाको आँखा छिम्सी आयो कि होइन, बुढाको हेयर स्टाइल दिलीप रायमाझीको जस्तो भयो कि होइन, अब बुढाको स्टाइल बोब म्याडलीको जस्तो भयो कि हेयर स्टाइल, पोजिसन कस्तो भयो, लुगा के भएको छ, त्यो वास्तै गर्दैन। अनि उसले जब सोसियल मिडियामा लाउँछ, फेसबुकमा लाउँछ, अनि लाएपछि मलाई आएर भन्छ, डियर हेर्नुहोस् त मलाई कस्तो राम्रो देखेको, तपाईँको छेउमा मलाई साह्रै राम्रो देख्छ हौ भन्छ। अनि म भन्छु हो। अनि म चाहिँ मनमा नै सोध्छु, त्यो कपाल कस्तो मेरो, त्यो आँखा पनि चिम्से, त्यस्तो पनि लागेछ, तर पनि ठिकै छ, म त्यस्तै हो भनेर म चित्त बुझाउँछु। अब मैले यो भन्नु चाहेको होइन तपाईँलाई, त्यस्तो नगर्नुहोस् मैले भन्नु चाहेको होइन। त्यो एउटा ह्युमन बिङको एउटा नेचुरल हो, सेल्फ फोकस हुन्छ, सेन्टर फोकस आफैमा हुन्छ, हो किन भन्नुहोस् त? आमेन। आफैमा हुन्छ, त्यो मैले तपाईँलाई नगर्नु भनेको होइन। तर यहाँबाट म तपाईँलाई लेसन एउटा आत्मिक कुरा के दिन चाहन्छु भने, हाम्रो सेन्टर फोकस हामी आफैमा होइन, मानिसमा होइन, तर हाम्रो स्रोत चाहिँ जहिले पनि यहोवा परमेश्वरसँग हुनुपर्छ। आमेन। सर्वशक्तिमान परमेश्वरमा हाम्रो सेन्टर फोकस हामीले राख्नुपर्छ। पहिलो यूहन्ना 4:17 भन्छ, हामी जानेछौँ, पहिलो यूहन्ना 4:17 भन्छ, न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सक्छौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी यस संसारमा त्यस्तै छौँ। Love has been perfected among us in the day that we may have boldness in the day of judgment, because as he is so we are in this world. अब यहाँ हेर्नुहोस्, यहाँ बाइबलले भन्छ न्यायको दिनमा हामीलाई पूर्ण भरोसा छ, किनभने प्रेम यसैमा सिद्ध भएको छ। एउटा कुरा हामी विश्वासीले जान्नै पर्ने कुरा के छ भने, हामी विश्वासी चाहिँ न्यायको दिनमा हामी पर्दैनौँ। सबैले भन्नुहोस् आमेन। मैले यही पिरियड लाएँ, फुल स्टप। न्यायको दिनको लागि हामी न्यायबाट बाँचेको छौँ, किनभने परमेश्वरले आफ्नो प्रेम हामी पापी छँदैनै उहाँले प्रकट गर्नुभएको छ। आमेन। त्यसै कारणले गर्दा हामी न्यायदेखि बाँचेर जीवनमा हामी प्रवेश गरेका छौँ। जब परमेश्वरको न्याय आसनमा नि जब हामी भेला हुन्छौँ नि, भेला हुँदा तपाईँको पाप प्रकट गर्न होइन, तर तपाईँको इनाम प्रकट गर्नको लागि परमेश्वरले हामीलाई राख्नुहुन्छ। त्यसलाई चाहिँ बेमा सीट भन्छ। बेमा सीट भनेको चाहिँ पहिलेको रोमी साम्राज्यमा के हुन्थ्यो भने, जसले दौड्छ नि, दौडमा जो पहिलो हुन्छ नि उनीहरूलाई रिवार्ड गरिन्थ्यो। त्यो भएर हाम्रो लागि जजमेन्ट सिट भनेको चाहिँ न्यायको जजमेन्ट सिट हाम्रो लागि भनेको चाहिँ जब हामी नि हाम्रो इनामको लागि हामीलाई उहाँले परमेश्वरले स्वर्गमा प्रकट गर्नुहुन्छ। त्यसै कारणले असल काम गर्नको लागि कहिले पनि हामी पछि हट्नु हुँदैन। हामी परमेश्वरको हातको रचना रहौँ। वी आर द मास्टरपिस अफ गॉड। हामी परमेश्वरको हातको हत्केलाको हामी परमेश्वरको एउटा सिप हौँ। परमेश्वरले हामीलाई असल कामको लागि बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी असल काम गर्नको लागि कहिले पनि जीवनमा पछि हट्नु हुँदैन। त्यसमा परमेश्वरले तपाईँलाई रिवार्ड गर्नुहुन्छ, त्यसमा परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ।
इनाम भनेको दुईटा हुन्छ। एउटा तपाईँले संसारमा त्यो इनामको परिणाम संसारमा परमेश्वरले प्रकट गर्नुहुन्छ, संसारमा प्रकट गरेको इनाम परमेश्वरले स्वर्गीयमा तपाईँलाई देखाउनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। इनाम भनेको स्वर्गीयमा जाने बित्तिकै तपाईँलाई मुकुट मात्र होइन प्रिय, तर इनाम भनेको तपाईँले संसारमा गर्नुभएको असल कामको प्रतिफल परमेश्वरले तपाईँलाई रिवार्ड दिनुहुन्छ। संसारमा कुनै पनि क्षेत्रमा तपाईँलाई ब्लेस गर्नुहुन्छ। त्यो भएर स्वर्गीयमा तपाईँले जुन इनाम संसारमा पाउनुभएको छ नि, परमेश्वरले तपाईँलाई प्रकट गर्नुहुन्छ। अनि हामी चाहिँ निहादेखि बाँचेका छौँ। हामी निहादेखि किन बाँचेका छौँ? कारण येशूले क्रुसमा हाम्रो लागि सबै पापको मोल उहाँले चुकाइसक्नुभयो। हाम्रो पापको ऋण येशू ख्रीष्टले हाम्रो खातिर कल्भरी क्रुसमा तिरिसक्नुभयो। उहाँको अपार अनुग्रहको सम्पत्ति अनुसार उहाँले हामीलाई क्षमा गर्नुभएको छ। According to the riches of his grace भनेको चाहिँ परमेश्वरको अपार अनुग्रहको सम्पत्ति अनुसार उहाँले हामीलाई क्षमा गरिसक्नु भएको छ। परमेश्वरले हामीलाई येशू ख्रीष्टमा क्षमा गरिसक्नु भएको छ। प्रिय, परमेश्वरको विधि विधानमा नि व्यवस्थामा नि उहाँको कानुनमा के छ भने त्यसलाई म एउटा वर्ड लाउन सक्छु, त्यसलाई द ल अफ डबल जेभिटी। द ल अफ डबल जेभिटी भनेको के हो भने तपाईँले युएस एमेन्डमेन्ट, युएसमा तपाईँले अमेरिकामा पनि 5th एमेन्डमेन्टमा पर्छ। त्यो भनेको चाहिँ कुनै मानिसलाई एउटै अपराधको लागि 2 पल्ट सजाय दिन मिल्दैन। फेरि म तपाईँलाई भन्छु, कुनै मानिसलाई एउटा अपराधको लागि 2 पल्ट सजाय दिन मिल्दैन। तपाईँले 5th एमेन्डमेन्टमा पाउनुहुन्छ। परमेश्वर धर्मी हुनुहुन्छ, त्यसै कारणले गर्दा परमेश्वरले तपाईँको अपराध के थियो? तपाईँको अपराध पाप थियो। हामी अधर्म भएको थियौँ, तर परमेश्वरले आफ्नो अधर्म उहाँको अग्निमय क्रोध प्रभु येशूमा लगाइदिनु भयो अनि उहाँले आफ्नो रिस र क्रोध प्रभु येशूमा अन्त्य गर्नुभयो। हाम्रो सबै पाप र अपराधको निम्ति येशूलाई क्रुसमा उहाँले दण्ड दिनुभयो। त्यसैले आज परमेश्वरले त्यही अपराधको खातिर दोब्बर तपाईँलाई अपराधी ठहराउनु परमेश्वरले निषेध गर्नुहुन्छ। आमेन। निषेध गर्नुहुन्छ। परमेश्वर धर्मी हुनुहुन्छ प्रिय। ही इज आवर राइचियस गॉड। परमेश्वरले सबै कुरा धार्मिक तरिकाले निहा गर्नुहुन्छ। यदि परमेश्वरले आज तपाईँलाई निहा गर्नुभयो भने परमेश्वर अधर्म ठहरिनुहुन्छ, तर परमेश्वर धर्मी ठहरिनु भएको छ, किनभने येशू ख्रीष्टमाथि विश्वास राख्नेलाई परमेश्वरले धर्मी ठहराउनु भएको छ। द ल अफ डबल जेभिटी। कुनै मानिसलाई एउटा अपराधको लागि दोब्बर त्यसलाई अपराधी ठहराउनु निषेध छ। त्यसै कारणले परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। परमेश्वरको रिस थियो, परमेश्वरको क्रोध थियो, सबै उहाँले येशू ख्रीष्टमाथि लगाउनु भयो, येशू ख्रीष्टमाथि खनाउनु भयो। आज हामी निहादेखि बाँचेर हामी जीवनमा प्रवेश गरेको छौँ। सबैले भन्नुहोस् आमेन। त्यो भएर त प्रिय, कति बेला हामी चुक्छौँ होइन, कतिखेर हामी लड्छौँ, कतिखेर हामी भुल बोली पठाउँछौँ, कतिखेर हाम्रो सोचहरू छड्के गइरहेको हुन्छ। स्टिल गॉड इज भेरी मर्सीफुल। परमेश्वर कृपालु हुनुहुन्छ, उहाँ दयाले भरिनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ। कारण किन? वी आर अलरेडी पास फ्रम जजमेन्ट। हामी जजमेन्टबाट हामी अलरेडी पास भएर जीवनमा प्रवेश गरेको छौँ। त्यो भएर फर द न्यू बिलिभर वी डोन्ट ह्याभ जजमेन्ट। हामीसँग जजमेन्ट छैन। आमेन। प्रेज द लर्ड। अनि यो बाइबलले के भन्छ फेरि? उहाँ जस्तो हुनुहुन्छ हामी यो संसारमा त्यस्तै छौँ। नोटिस हियर, बाइबल डजन्ट से एज ही वाज so we are in this world, but Bible says as he is so we are in this world. अब हेर्नुहोस्, इज भनेको के हो? इज भनेको प्रेजेन्ट अफ पास्ट टेन्स, प्रेजेन्ट टेन्स। येशू ख्रीष्ट आज कहाँ हुनुहुन्छ? परमेश्वरको दाहिने बाहुलीमा। अनि उहाँ जस्तो हुनुहुन्छ आज हामी यो संसारमा त्यस्तै छौँ। यो आजको लागि सबैले विश्वासीले अर्को आइतबार आएर म सोध्छु, उठाउँछु रोल कल गरेर, अनि म यो तपाईँलाई 1 जोन 4:17 म तपाईँलाई सोध्छु, यो तपाईँले जान्नुहोस्। एज ही इज सो वी आर इन दिस वर्ल्ड। उहाँ जस्तो हुनुहुन्छ यो संसारमा हामी त्यस्तै छौँ। द्याट मिन्स यु लाइक जिजस। कसै मान्छेले तपाईँलाई आएर नदोषोस्, तँ पापी, तँ अधर्मी, तँ सो एन्ड सो, तँ हत्यारा या सो एन्ड सो तपाईँले नाम राख्यो भने तपाईँले भन्नुहोस् बाइबलबाट एज ही इज so we are in this world.
यहाँ बाइबलले भनेको छ एज ही वाज। यदि बाइबल एज ही वाज भनेको उहाँ जस्तो पहिले हुनुहुन्थ्यो के अरे सेवकाईमा, आज हामी त्यस्तै छौँ भनेको भए सायद हामीलाई प्रश्न आउँथ्यो होला। किनभने प्रभु येशू सुसमाचारको पुस्तकमा हि इज भेरी पावरफुल, उहाँ शक्तिशाली हुनुहुन्थ्यो, उहाँ सिद्ध शुद्ध हुनुहुन्थ्यो। तर आज बाइबलले के भन्छ? एज ही इज सो वी आर इन दिस वर्ल्ड। उहाँ जस्तो यो संसारमा आज हामी जस्तो आफूलाई हेर्ने आफ्नो पहिचान पनि यहाँबाट हामी आफूलाई फरक भेटाउँछौँ। यदि तपाईँको माइन्ड सेल्फ अकुपाइड भयो भने, यदि तपाईँको मन क्राइस्ट अकुपाइड भयो भने आफूलाई तपाईँले हेर्ने दृष्टिकोण पनि तपाईँले बिर्सिनुहुन्छ। अनि तपाईँले आफूले भन्नुहुन्छ मैले अहिले यस्तो गल्ती गरेँ, म पापी भएँ। होइन प्रिय, तपाईँलाई परमेश्वरले सदाको लागि उहाँले धर्मी बनाउनु भएको छ। एकजना मानिसको अनाज्ञाकारिताले सबै मानिसलाई अधर्मी बनाए, तर एकजना मानिसको आज्ञाकारिताले सबै मानिसलाई धर्मी ठहराए। को त्यो एकजना मानिस? प्रभु येशू। आमेन। प्रभु येशूको कारणले गर्दा आज हामीलाई सदाको लागि उहाँले धर्मी ठहराउनु भएको छ। आदमको कारणले गर्दा त हामीलाई ख्रीष्ट येशू नपाउँदा सदाको लागि पापी बनायो भने, झन् येशू ख्रीष्टको आज्ञाकारिताको कारणले गरेर उहाँको धार्मिक कामको र ख्रीष्टको बलिदानको कारणले गर्दा हामीलाई उहाँले सदाको लागि धर्मी ठहराउनु भएको छ। अब लेट अस नो आवर पोजिसन। आफ्नो स्थान कहाँ हो अब हामीले एकचोटि पत्ता लाउँ। हामी कहाँ छौँ अहिले? हेर्नुहोस् है, अहिले हामी शरीरमा चर्चभित्र छौँ, तर आत्मामा आफूले आफूलाई हेर्नुपर्छ। किनभने तपाईँ शारीरिक होइन, तपाईँ आत्मिक प्राणी हुनुहुन्छ। परमेश्वरले तपाईँलाई हेर्ने दृष्टिकोण नि कहिले पनि तपाईँलाई शरीरमा हेर्नुहुन्न। परमेश्वरले मलाई यस्तो माथिबाट हेर्दा तुलबहादुरको छोराले प्रचार गर्दैछ उहाँले मलाई भन्नुहुन्न। बुझ्नुभयो? परमेश्वरले जब मलाई हेर्नुहुन्छ नि ख्रीष्टद्वारा उहाँले मलाई हेर्नुहुन्छ। एमेन। प्रशंसाको बलि हामी कोद्वारा चढाउँछौँ? ख्रीष्टद्वारा परमेश्वरलाई चढाउँछौँ। त्यसैले गर्दा हाम्रो इभन प्रार्थना पनि ख्रीष्टद्वारा चढाइन्छ, प्रशंसा पनि ख्रीष्टद्वारा चढाइन्छ। अनि जुन आज हामी यो स्थानमा मण्डलीभित्र छौँ नि, परमेश्वरले तपाईँलाई शरीरमा हेर्नुहुन्न, परमेश्वरले तपाईँलाई आफ्नो प्रिय पुत्रको आत्माद्वारा तपाईँलाई हेर्नुहुन्छ। त्यसैले त परमेश्वरले तपाईँलाई उहाँको प्रिय पुत्रमा उहाँले स्वीकार गर्नुभएको छ। यु आर एक्सेप्टेड इन द बिलभेड। तपाईँलाई प्रिय पुत्रमा परमेश्वरले स्वीकार गर्नुभएको छ। कहिलेको लागि? विश्वासी बहिनीजालको लागि। आमेन। जबसम्म हामी उहाँको आगमन उहाँको र्याप्चर र हामी शरीरमा सुत्दैनौँ तबसम्म उहाँले हामीलाई ख्रीष्टद्वारा हेर्नुहुन्छ। अब हाम्रो पोजिसन कहाँ हो? लेट अस नो आवर पोजिसन। हाम्रो पोजिसन कहाँ हो? यहाँनिर एफिसीको पुस्तक 1 को हामी 20 र 21 हेर्छौँ। जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्ट येशूलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बौलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। वाउ! अहिले हाम्रो पोजिसन कहाँ छ अरे? परमेश्वरको दाहिने बौलीमा को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। भनेपछि जहाँ प्रभु येशू हुनुहुन्छ आज हामी त्यहीँ छौँ। सबैले भन्नुहोस् त आमेन। जहाँ प्रभु येशू हुनुहुन्छ, प्रभु येशू कहाँ हुनुहुन्छ अरे? परमेश्वरको दाहिने बहुलीमा। यदि म तपाईँ हुनुभयो नि, म यो एफिसीको पुस्तक 1 को 20 र 21 मनन गरिबस्थे। मेरो पोजिसन म चाल पाउँथेँ म कहाँ छु भनेर। प्रभु येशू अहिले परमेश्वरको दाहिने बौलीमा हुनुहुन्छ, जहाँ शक्ति र अधिकार छ। त्यहीँ आज हामी छौँ। एकचोटि मनन गर्नुहोस् त, सिंहासनमा आज प्रभु येशू मृत्युलाई जितेर जीवित भएर पुनरुत्थान भएर परमेश्वरको दाहिने बौलीमा बस्नु भएको छ। दाहिने बौलीमा बसे तापनि तर आज हाम्रो स्थान त्यहीँ छ। आमेन। तपाईँको स्थान तपाईँले चाल पाउनुहोस्। हाम्रो स्थान चाहिँ प्रभु येशूको दाहिने बौलीमा छ। दाहिने बौलीमा सबै शासन र अधिकार शक्ति यस युगका मात्र होइन, बाइबलले भन्छ आउने युगको जति पनि नाउँ छ नि त्यो नाउँहरू भन्दा माथि उहाँको नाउँलाई राख्नुभयो। भनेपछि हामीसँग कति धेरै अधिकार छ, हामीसँग कति शक्ति छ प्रिय। जतिवटा शासन छ, अधिकार छ, शक्तिहरू छ नि, यस युगका मात्र होइन आउने युगको जति नाउँ छ। कहिले नसुनेको
कोरोना अरे कहिले नसुनेको यो कोरोना कहाँको नाम, अनि डेल्टा एयरलाइन्स अरे कहाँको नाउँ, अमेरिकन एयरलाइन्स अरे कहाँको नाउँ। मैले हिजो मेरो माछालाई, मेरो ज्वाइँलाई मैले कल गरेको थिएँ, मामाको छोरी लगेको छ, मेरो ज्वाइँलाई कल गरेको थिएँ। अनि उसँग फोन गरेँ, उसले मलाई भन्दै थियो म त मेरो श्रीमती नानीहरू सबै सम्झेँ अरे। के भएको भनेको त, म त झन्डैले गएँ अरे बोल्नु नसकेर। अनि डक्टर भएकोमा गएको अरे 30वटा भाइरसले कब्जा गरेको छ अरे। अनि म छक्कै परेँ, 30वटा भाइरस, अब नाम नसुन होला, 30वटा भाइरस, 30वटा भाइरसले कब्जा गरेको छ। अब हेर्नुहोस् न, संसारमा जहिले पनि ब्रेक थ्रु हुँदाखेरि नयाँ नयाँ भाइरस, लेटेस्ट भाइरस, तपाईँले जीवनमा कहिले नसुनेको भाइरसहरू तपाईँले सुनिराख्नु भएको छ। तर जति एउटा नाउँ छ नि, त्यो नाउँ यस युगका मात्र होइन, तर आउने युगको जति पनि नाउँ छ नि, सबैमाथि उहाँलाई राख्नु भएको छ, भनेको येशूलाई राख्नु भएको छ। भने पछाडि कोरोना भाइरस तपाईँको पाउमुनि छ, डेल्टा एयरलाइन्स तपाईँको पाउमुनि छ, जतिवटा क्यान्सर, डायबिटिज, सुगर, प्रेसर अनि तपाईँलाई गाह्रो पर्ने कुराहरू सबै कहाँ छ, तपाईँको पाउमुनि छ। त्यो माथि येशूलाई राख्नु भएको छ, किनभने येशू तपाईँको शिर हुनुहुन्छ। शिरले मात्रै सबै कुरा निछोड गर्छ, शिरले मात्रै सबै कुरा अधीनतामा ल्याउँछ। जो हामी भित्र हुनुहुन्छ नि, त्यो संसारमा हुनेभन्दा महान हुनुहुन्छ। He who is in you is greater than who is in the world. तपाईभित्र जो हुनुहुन्छ नि, तपाईभित्र सुन्दै हुनुहुन्छ, तपाईभित्र जो हुनुहुन्छ नि, त्यो संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। परमेश्वरको सामर्थ र शक्ति तपाईभित्र छ। तपाईले अब आफूलाई जहिले पनि क्राइस्ट अकुपाइड गर्नु पर्यो, ख्रिस्टले जस्तो आफूलाई हेर्नु पर्यो। नत्र यदि तपाईले आफूले आफूलाई हेर्नुभयो भने त बिरामी हुँदा पनि म निको हुन्छ कि मेरो विश्वास खोइ, अरूलाई प्रार्थना गर्दा पनि म यस्तो त छु, म त त्यस्तो छु, म यस्तोले त्यस्तोलाई निको पार्नु सक्छ, आफूलाई सेल्फ कन्डेम गर्यो। म यस्तो छु कि मैले अरूलाई परामर्श दिँदा सल्लाह दिन्छ मान्छ र, म त यस्तो छु मेरो नानीले भनेको सुन्छ र हामी भन्छौँ। तर आफ्नो पोजिसन हामीले चाल पाऊँ, हामी परमेश्वरको दाहिने बौलीमा छौँ, जहाँ ख्रिस्ट बसालिनु भएको छ। एफिसी 2 तपाईँले 7 पाउनुहुन्छ, उहाँसँग हामीलाई उठाउनु भयो र सारा स्वर्गीय स्थानहरूमा उहाँले हामीलाई ख्रिस्ट येशूसँग बसाल्नु भयो। सबैले भन्नुहोस् त आमेन। येशू ख्रिस्टसँगै हामीलाई मृत्युबाट पुनर्जीवित बनाउनु भयो र सबै स्वर्गीय स्थानहरूमा येशूसँगै हामीलाई बसाल्नु भएको छ। जब परमेश्वरले येशूलाई क्रुसमा दण्ड दिनुभयो नि प्रिय, दण्ड दिनुहुँदाखेरि परमेश्वरले उहाँको फोर नलेजमा, उहाँको बुद्धि, उहाँको ज्ञानमा तपाईँलाई देखिसक्नु भएको थियो। त्यसै कारणले तपाईँको पापको लागि प्रभु येशू क्रुसमा मर्नुभयो। आमेन। येशू ख्रिस्ट तपाईँको लागि क्रुसमा मर्नुभयो। उहाँको बलिदान सबैभन्दा हाम्रो सबै समस्याको लागि काफी छ। त्यसैले गर्दा हामीले आफूलाई जहिले पनि के गर्ने रे, क्राइस्ट अकुपाइड, सेल्फ सेन्टर होइन, क्राइस्ट सेन्टरबाट हामीले हेर्नुपर्छ। हामी मान्छे त कोही पनि होइन, किनभने हामीले न त प्रभुलाई हामीले आम्ने सामने देखेको छौँ, न त स्वर्गीय दर्शन हामीले पाएका छौँ। तर प्रेरित पावल, परमेश्वरले जसलाई बृहत तरिकाले शक्तिशालीमा चलाउनु भयो नि, पावल आफै पनि ऊ सेल्फ सेन्टर, आफूलाई सेल्फ फोकस गरेको कारणले गर्दाखेरि पावलको जीवनमा पनि ठुलो निराशा आएको छ। तपाईँले रोमीको पुस्तक 7 पाउनुहुन्छ। हामी जाउँ त, यहाँ पावलले के भन्छ, हाया भन्छ, ओ रिच म्यान, ओ रिच। यो भनेको हाया भनेको चाहिँ दैनीय, कति दुखी, हाया म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला। येशू ख्रिस्ट हाम्रो प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। हेर्नुहोस् है, जब तपाईँले यो रोमीको पुस्तक 7 जब माथि पढ्नुहुन्छ नि, जब तपाईँले 24 देखि माथि पढ्नुहुन्छ नि, पढ्दाखेरि पावलले जहिले पनि म म म म
म भन्ने शब्द तपाईँले पाउनुहुन्छ। जुन कुरो म असल गर्न चाहन्छु म गर्दिनँ, तर जुन कुरो खराब हो त्यो म गरी पठाउँछु। मलाई थाहा छ त्यो कुरो असल हो तर म त्यो गर्दिनँ, तर नराम्रो मेरो जीवनबाट प्रकट हुन्छ। म भने के हो? सेल्फ सेन्टर, आई माई माइसेल्फ। पावलले मोमो भन्ने शब्द जब ऊ सेल्फ सेन्टर भयो नि, सेल्फ सेन्टर हुँदाखेरि पावल के भएको छ? निराशा भएको छ। हाया भनेको चाहिँ पावल अन्तिममा म कस्तो दुखी मानिस। दुखी मानिस भनेको चाहिँ म यस्तो दुखी मानिस, त्यो दुःख पनि मैले टार्न नसक्ने, त्यो दुःखबाट पनि म वञ्चित हुन नसक्ने। अनि पावलले अन्तिममा उत्तर कहाँ पाए भन्नुहोस् त? प्रभु येशूमा मात्र पाएको छ। सेल्फ सेन्टर जीवनमा यदि तपाईँलाई सेल्फ फोकस छ भने प्रिय, कोही मान्छे पनि जीवनमा ख्रिस्टले दिए जस्तो जीवन जिउन सक्दैन। कोही मान्छेले आफूमा फोकस गर्यो भने नि त्यो मान्छे कहिले पनि ख्रिस्टले जस्तो जीवन जिउन सक्दैन। जयवन्त जीवन, भक्तिको जीवन, ख्रिस्टले चाहेको पूर्णताको जीवन, ख्रिस्टको स्वभाव हाम्रो जीवनमा बास गर्दैन। पावल जस्तो मान्छे त निराशा भएको छ भने परमेश्वरको वचन जानेको झन् तपाईँ अनि म यदि सेल्फ फोकस हामी गर्छौँ भने हामी कति धेरै निराशा हुन्छौँ। त्यो आफूले आफूलाई व्यक्त गर्नु नसकेको मात्र हो, मान्छेले लाजको कारणले। 40 वर्ष विश्वासी भए यदि मैले यो कुरा भने भने त मेरो बर्बाद भयो, मैले मेरो कमजोरीहरू मैले यदि मेरो विश्वासीलाई भने म त पास्टर हो, मलाई गाह्रो हुन्छ। पावल ऊ सेल्फ सेन्टर भयो, सेल्फ फोकस गर्यो, त्यस कारणले उसको जीवनमा निराशाहरू आएको छ। प्रिय, हामी जहिले पनि सेल्फ सेन्टरबाट जहिले पनि क्राइस्ट सेन्टरमा हामी परिवर्तन, हाम्रो मनलाई परिवर्तन गर्नुपर्छ। सबैले भन्नुहोस् न आमेन, आमेन। हामीले आफ्नो मनलाई सेल्फ सेन्टरदेखि, सेल्फ अकुपाइडदेखि हामीले क्राइस्ट अकुपाइडमा हाम्रो मनलाई परिवर्तन गर्नुपर्छ। कतिवटा तपाईँको जीवनमा नि दुःखहरू आएको, सङ्घर्षहरू आएको, जीवनमा उतार चढाउ आएको, त्यो तपाईँले आफूमा ध्यान केन्द्रित गरेको कारणले हो। सुन्दै हुनुहुन्छ? आफूमा ध्यान केन्द्रित गर्नुभयो। शैतानको हजारौँ वर्षदेखि नै रणनीति, स्ट्राटेजी के हो भने मान्छेलाई सेल्फ फोकस गर्ने। शैतानले कहिले पनि आएर तपाईँलाई सेकेन्ड पर्सनमा आएर बोल्दैन, फर्स्ट पर्सनमा आएर बोल्छ। यु भन्ने वर्ड लाउँछ, यु वर अनवर्दी, तँ अयोग्य छस्। शैतानले कहिले पनि तपाईँलाई थर्ड पर्सन या थर्ड पार्टी तपाईँलाई युज गर्दैन, इभन सेकेन्ड पार्टी युज गर्दैन, तपाईँलाई डाइरेक्टली फोकस गर्छ। किनभने शैतानको स्ट्राटेजी हो। जब शैतानले तपाईँलाई नि पुरानो कुराहरू बोल्झाइदिन्छ, विगतमा गरेको, अतीतमा गरेको भुलहरू तपाईँलाई बताइदिन्छ र तपाईँ के कुरामा चुक्नुभयो र असफलता के कारणले भयो तपाईँलाई बारम्बार शैतानले बताइरहेको छ भने, तपाईँको मन र विवेकमा त्यो कुरा आउँछ भने याद गर्नुहोस्, त्यो चाहिँ तपाईँ सेल्फ सेन्टरमा को लक्षण हो, एउटा सिम्पटम हो। बुझ्दै हुनुहुन्छ? कतिवटा हाम्रो जीवनमा नि भएको घटनाहरू छ नि सबै सेल्फ सेन्टर भएको कारणले गर्दा यो कुराहरू घटेको। तर यदि हामीले हाम्रो सेल्फ सेन्टरलाई हामीले परिवर्तन गरेर हामीले क्राइस्ट सेन्टरमा भयौँ भने हाम्रो जीवन परिवर्तन हुन्छ। आमेन, परिवर्तन हुन्छ। कतिवटा शिक्षकहरू छ जुन शिक्षकहरू, वचनको शिक्षकहरू छ नि, कहिले पनि यो शिक्षकहरू नि कहिले पनि यो सेल्फको लागि, हामीलाई सेल्फ फोकस गर्नको लागि परमेश्वरले दिनुभएको होइन। जहिले पनि जब वचन उहाँले दिनुभएको क्राइस्टलाई फोकस गरोस् भनेर। पुरानो नियममा तपाईँले उदाहरण देख्नुहुन्छ, जब विषालु सर्पहरूले इजरायललाई मरुभूमिमा टोक्यो नि, टोक्नु बित्तिकै मोसालाई परमेश्वरले के निर्देशन दिनुभयो भन्नुहोस् त? काँसाको सर्प बना। जसले त्यो काँसाको सर्पलाई हेऱ्यो नि तिनीहरू सबै निको भएको छ, तर जसले त्यो काँसाको सर्पलाई हेरेन तिनीहरू मर्नु परेको छ। परमेश्वरले यहीँबाट देखाउनुहुन्छ हाम्रो यो इन्टायर बाइबलको सेन्टर फोकस नै एउटा मात्रै हुनुपर्छ, प्रभु येशू हुनुपर्छ। जब इमेजको रोडमा चेलाहरू निराश भएको थियो, प्रभु येशू पुनरुत्थान भइसक्नु भएको थियो, उनीहरू गन्थन मन्थन गरिरहेको थियो, अनि अन्तिममा प्रभु येशूले के भन्नुभयो थाहा छ? मूसा र अगमवक्तामा
जति पनि लेखिएको धर्मशास्त्रमा जति पनि लेखिएको थियो उहाँले आफ्नो बारेमा प्रकट गर्नुभयो। भन्नु खोजेको चाहिँ एन्टायर बाइबल इज ओन्ली अबाउट वान पर्सन, हिज नेम इज जिजस। एउटै मात्र व्यक्तिको लागि लेखिएको, त्यो चाहिँ येशूको लागि लेखिएको। त्यसैले गर्दा हाम्रो सेन्टर फोकस प्रत्येक मानिसको प्रचारकको नि सेन्टर फोकस येशूलाई हुनुपर्छ। मेरो प्रचारले प्रभु येशूलाई सेन्टर फोकस हुनुपर्छ। अनि जब प्रभु येशूलाई सेन्टर फोकस हुन्छ नि, अनि मात्रै मानिसहरू महिमादेखि महिमामा परिवर्तन हुँदै जान्छन्। सुन्दै हुनुहुन्छ? तर यदि शिक्षक तपाईँले सुनिराख्नु भएको छ, म तपाईँलाई आग्रह गर्न चाहन्छु युट्युबबाट सुन्नुहोस्। तर जुन शिक्षकले प्रभु येशूतिर ठेल्नु होइन आफूतिर तान्दैछ भने याद गर्नुहोस्, द्याट म्यान इज सेल्फ सेन्टर। उसले केही कुरा तपाईँबाट चुस्नु खोजिरहेको छ, तपाईँबाट त्यो मानिसले केही कुरा लिनु खोजिरहेको छ र तपाईँबाट केही फाइदा त्यो मान्छेले लुट्न चाहिरहेको हुन्छ। प्रत्येक शिक्षकले नि, प्रत्येक बाइबल प्रचारक शिक्षकले नि मण्डलीलाई बिगार्नु होइन तर निर्माण गर्नुपर्छ। यदि कोही मान्छेको वचनले मण्डलीप्रति विरोध र पास्टरप्रति तपाईको नराम्रो ध्यान र नराम्रो विचार जान्छ भने याद गर्नुहोस्, द्याट इज नट फ्रम गड। त्यो परमेश्वरबाट होइन। तर परमेश्वरबाट आएको वचनले थाहा छ मण्डलीलाई निर्माण गर्छ, तपाईँको जीवनलाई सुदृढ पार्छ, तपाईँको परिवारलाई। आई नो युट्युबमा देयर आर सो एनोइन्टेड म्यान अफ गड, एनोइन्टेड म्यान अफ गड छ। यु क्यान सर्च इन युट्युब, यु विल फाइन्ड मोर। तपाईँले धेरै पाउनुहुन्छ। तर के त्यो वचन क्राइस्ट सेन्टर छ कि म्यान सेन्टर छ? त्यो कुरा याद गर्नुहोस्। एमेन। म्यान सेन्टर वचनले नि बिस्तारै बिस्तारै तपाईँलाई सेल्फ अकुपाइड बनाउँछ। अनि सेल्फ अकुपाइडले तपाईँलाई आस्ते आस्ते तपाईँको जीवनलाई मारिदिन्छ, आस्ते आस्ते तपाईँको जीवनलाई नाश बनाउँछ। जसजनाले मलाई युट्युबबाट हेर्दै हुनुहुन्छ, म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो यहाँबाट निस्केको वचन चाहिँ तपाईँको मण्डलीलाई निर्माण गर्नुको लागि हो, भत्काउनुको लागि होइन। तपाईँ कहिले नभन्नुहोस् आफ्नो पास्टरलाई गएर मैले त यो पास्टरको बोलेको कस्तो शक्तिशाली छ, मेरो पास्टर भने बोल्नु नै जान्दैन। त्यो होइन प्रिय। फल्ला पास्टरले यति मजाले बोल्छ, फल्ला पास्टरले यति पढेको छ, हाम्रो पास्टर भने काम लागेन। हेर्नुहोस् त, यो कुराले के गर्यो? सेल्फ सेन्टर बनायो। अनि सेल्फ सेन्टरले मान्छेलाई जहिले पनि डिभिजन ल्याउँछ। तर क्राइस्ट सेन्टर मेसेजले नि वचनलाई मण्डलीलाई एकीकृत बनाउँछ, परिवारलाई पनि एकीकृत बनाउँछ, सम्बन्धलाई पनि एकीकृत बनाउँछ। त्यति मात्र होइन, मण्डलीमा ठुलो आत्मिक वृद्धि हुन्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँले कुनै पनि वचन सुनिराख्नु भएको छ, पास्टरको विरुद्धमा उठ्नु मन लाग्छ, पास्टरले प्रचार गरेको भएन र पास्टरको सो एन्ड सो अनि आफूतिर खिचिरहेको छ भने प्लिज म बिन्ती गर्न चाहन्छु, तपाईँले पनि आफ्नो पास्टरलाई सहयोग गर्नुहोस्। युनिभर्सलिजम कहिले पनि हामीले क्रिएट गर्नु हुँदैन। त्यो भनेको चाहिँ जुनै चर्चमा जाँदा हुन्छ, आखिर युट्युबमा वचन सुनिरहेको छु, त्यहाँ पनि पार्बु हुनुहुन्छ, यहाँ पनि पार्बु हुनुहुन्छ, जुममा बस्दा भइहाल्यो नि, डिजिटल बस्दा भइहाल्यो नि। हामी मूर्ख नहौँ। जब दिन आउँछ, जब हामीलाई समस्या पर्छ नि, अनि सान्त्वना दिनको लागि तपाईँलाई युट्युबमा लाइभ आउँछ। हामीले जान्नुपर्छ हामीले कस्तो वचन सुनिरहेको छौँ, के त्यो कुरोले साँच्चै नै येशूलाई केन्द्रित गरिरहेको छ कि आफूलाई केन्द्रित गरिरहेको छ। त्यो कुरा छिट्टो हामीले डिसर्न गर्नुपर्छ। जसरी चलाकीको चालले हावालाई आफ्नो सोचमा छले झैँ तपाईँको मनलाई पनि, चोखो मनलाई पनि नछलोस् प्रिय। यो मनलाई नछलोस्। शैतानले यति मजाले तपाईँलाई छलिदिन्छ, यति मजाले त्यो महिमित कुरालाई नदेखुन् भनेर शैतान तपाईँलाई यति छलिदिन्छ, तपाईँलाई लाग्छ ए हो जस्तो लाग्छ। तर भित्र तपाईँले एउटा डिसिजन गर्नुहोस् त, प्रभु साँच्चै यो कुराले कि ख्रिस्टलाई महिमा दिइरहेको छ कि मान्छेले महिमा चोरिरहेको छ, कि त्यो महिमा कसले लिइरहेको छ? प्रत्येक वचनको महिमा श्रेय आधार कसलाई जानुपर्छ भन्नुहोस् त? येशूलाई जानुपर्छ। आमेन। यो सेवकाईको महिमा कसलाई जानुपर्छ? पास्टर जोसेफ? न थाउजन्ड्स टाइम नो। यो महिमा कसलाई जानुपर्छ? येशूलाई जानुपर्छ। आमेन। येशूको नाउँ उठालिनुपर्छ, येशूको नाउँ बढी बढाउनुपर्छ। यहाँ कसै न जात न धर्म
न देश कसै उचालिनु हुँदैन, मात्र येशू नाउँ उचालिनुपर्छ। आमेन। येशू नाउँ मात्र उचालिनुपर्छ। त्यसैले गर्दा हाम्रो वचनको मूल धारा हाम्रो वचनको येशू हुनुपर्छ प्रिय। फुल स्टप, पिरियड, मात्र येशू हुनुपर्छ। त्यसैले गर्दाखेरि वचन सुन्दाखेरि अनुग्रहले भरेको वचन सुन्नुहोस्, किनभने अनुग्रहले कहिले पनि तपाईमा, grace is not depend on you, it is depend altogether in Jesus only. येशूमा मात्र डिपेन्ड छ। त्यही भएर अनुग्रहले भरेको वचन सुन्नुहोस्, त्यसले तपाईँको जीवनलाई भत्काउँदैन, निर्माण गर्छ। अरूको विरुद्धमा उठ्नु लाउँदैन, के अरे तपाईँलाई गुटबन्दी गर्नु लाउँदैन, होइन, तपाईँलाई नराम्रो आलोचना गर्नु लाउँदैन। त्यो फल्नाको भन्दा खतरा उसले बोल्छ, फल्नाको भन्दा फल्ना होइन। यति मात्रै हो के फल्नाकोले येशूलाई उचालिरहेको छ कि आफ्नो नाम उचालिरहेको छ? कसको नाम चाहिँ प्रसिद्ध भइरहेको छ? येशूको नाम हो कि बोल्ने व्यक्तिको नाम? मलाई कहिले कहिले भन्छु म तपाईँलाई, हाम्रो सेवकाईबाट मान्छेको जीवन परिवर्तन म कहिलेकाहीँ भन्छु एज अ टेस्टमनी, किनभने थुमाको रगत र जीवनको गवाईले शैतान हारेको छ। हामीले गवाई भन्नुपर्छ। तर गवाई मात्र माथि अगाडि भयो भने त्यो मान्छेले के खोजिरहेको छ? मलाई दियो भने मात्र आशिष पाउँछ, मलाई बिउबुटी छर्नुपर्छ अनि मात्र गर्व बस्छ, मलाई गरे भने मात्रै अनि हुन्छ, किनभने फल्नाले पनि मलाई दियो, फल्नाले मलाई दियो अनि त्यसलाई त्यो भयो भन्नु चाहेको चाहिँ मलाई देऊ तिम्रो लागि पनि हुनेछ। परमेश्वरले हाम्रो मोटिभ हेर्नुहुन्छ, हामीले कस्तो सोचले हामीले उहाँलाई विश्वास गरेको छौँ प्रिय। शैतानले आएर तपाईँलाई कहिले पनि सेल्फ सेन्टर नबनाओस्। सेल्फ सेन्टर। कोही बेला तपाईँलाई प्रश्न लाग्छ कि म एम आई डुइङ इनफ, के मैले पर्याप्त रूपमा गरेको छु? किन ममा यति धेरै गल्तीहरू छ? किन मेरो जीवनमा असफलताहरू छ? किन मेरो जीवनमा यस्तो छ? तपाईँलाई प्रश्न आइरहेको छ। त्यो सबै सेल्फ सेन्टरको एउटा सिम्टम हो। त्यो कुराबाट तपाईँ वञ्चित हुनुपर्छ। कोही बेला यसरी तपाईँ प्रश्न गर्नुहुन्छ होइन, एम आई एक्सेप्टेड बिफोर गॉड? के परमेश्वरले मलाई स्वीकार गर्नुभएको छ? यो प्रश्न तपाईँलाई लाग्छ हो किन भन्नुहोस् त? कतिवटा विश्वासीले प्रश्न गर्छ, के परमेश्वरले मलाई स्वीकार गर्नुभएको छ? नयाँ करारको विश्वासीले यो प्रश्न गर्नु बिल्कुल गलत हो। यो न्यायसँग छैन, उचित छैन। किनभने पुरानो नियममा परमेश्वरले हाम्रो व्यवहारको प्रतिफल, आज्ञाकारीको प्रतिफल उहाँले स्वीकार गर्नुहुन्थ्यो। तर नयाँ नियममा त्यो छैन। नयाँ नियममा त येशू ख्रीष्टद्वारा परमेश्वरले हामीलाई स्वीकार गर्नुभएको छ। येशू ख्रीष्टद्वारा हामीलाई पापबाट छुटाएर हामीलाई उहाँले परमेश्वरसँग उहाँले रिकाउन्सिलेसन भनेको के हो? पुनर्मिलन गर्नुभएको छ। परमेश्वरले हामीलाई येशू ख्रीष्टको रगतद्वारा परमेश्वरसँग मिलाप गर्नुभएको छ। यो प्रश्न हामीले गर्नु उचित छैन प्रिय। तर हामीले के प्रश्न यो गर्नुपर्छ? इज क्राइस्ट एक्सेप्टेड बिफोर गॉड? कि ख्रीष्टलाई परमेश्वरले स्वीकार गर्नुभएको छ? किनभने उहाँ जस्तो हुनुहुन्छ आज हामी यो संसारमा त्यस्तै छौँ। आमेन। येशू ख्रीष्टलाई परमेश्वरले स्वीकार गर्नुभएको छ, किनभने उहाँले सबै कुरा, परमेश्वरले मापदण्ड, परमेश्वरको सबै मापदण्ड उहाँले क्रुसमा पुरा गर्नुभयो। किनभने उहाँ जस्तो हुनुहुन्छ आज हामी यो संसारमा त्यस्तै छौँ। प्रेज द लर्ड। आमेन। तपाईँको नानीले जहिले तपाईँलाई आएर प्रश्न गर्यो भने, बाबा मैले राम्रो गरिरहेको छु, तपाईँले मलाई ग्रहण गर्नुहुन्छ? एम आई प्लिजिङ यु? के मैले तपाईँलाई खुसी पारिरहेको छु? विशेषले यो पनि प्रश्न गरिरहेको हुन्छ, एम आई प्लिजिङ गॉड? के मैले परमेश्वरलाई खुसी पारिरहेको छु? परमेश्वरलाई मैले प्रसन्न पारिरहेको छु? त्यो फेरि रङ क्वेसन। इज क्राइस्ट प्लिजिङ गॉड? कि ख्रीष्टले परमेश्वरलाई के अरे खुसी र प्रसन्न पार्नुभएको छ? अफकोर्स उहाँले पार्नुभएको छ। यदि पार्नुभएको छ भने एज ही इज सो वी आर इन दिस वर्ल्ड। उहाँ जस्तो स्वर्गीयमा हुनुहुन्छ, सबैले भन्नुहोस् त, उहाँ जस्तो स्वर्गीयमा हुनुहुन्छ, यो संसारमा म त्यस्तै छु। ल आफ्नो रियालिटीमा हामीले पत्ता लाउन।
अनि तपाईँको आफ्नो आफ्नो पहिचान पनि हामीले पत्ता लगाउँदा एकचोटि येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? परमेश्वरको दाहिने बाहुलीमा। येशू ख्रीष्ट धर्मी हुनुहुन्छ? उहाँ धर्मी हुनुहुन्छ? तपाईँ पनि धर्मी हुनुहुन्छ। येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ, परमेश्वरले ग्रहण गर्नुभएको छ, तपाईँलाई पनि ग्रहण गर्नुभएको छ। येशू ख्रीष्टले परमेश्वरलाई प्रसन्न पार्नुभएको छ, प्रसन्न पार्नुभएको छ। तपाईँसँग पनि परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन। परमेश्वर सधैँ खुसी हुनुहुन्छ प्रिया तपाईँसँग। नसोच्नुहोस् पास जसै मैले यो गल्ती गरेको छु, परमेश्वर रिसाउनु भयो होला, अब म क्रोधको अपेक्षा गर्दैछु, कहिले उहाँले मलाई आगो वर्षनुहुन्छ र म डढेर खरानी हौँ, अनि खरानीलाई उहाँले फेरि सुन्दरताको मुखमा परिवर्तन गरून् भनेर बसिरहनु भएको छ। न प्रिया, परमेश्वरले तपाईँलाई, उहाँ क्रोधित हुनुहुन्न। परमेश्वर अघि अगमबाडी आउँदै थियो नि, as the bride rejoice over bridegroom, so our Lord rejoice over you. जसरी दुल्हा दुलाईको निम्ति रमावट गर्दछ, त्यस्तै परमेश्वर तिमीहरूको लागि रमावट गर्दछ। बिहा नगरेको त्यो अहिलेको गर्लफ्रेन्ड बोयफ्रेन्ड नि त्यो माया केही होइन कि केही होइन प्रिया। जब तपाईँ पुलपिटमा, जब तपाईँ यहाँ स्टेजमा बेहुला र बेहुली बस्नुहुन्छ नि सँगै, आमामा त्यो दिन जस्तो खुसी नि प्रिया, आमामा यो च्यातेर यहाँ पुगे जस्तो हुन्छ, तर हुँदैन च्यातेको चाहिँ भनेपछि खुसीले क्या, खुसीले। एमेन। त्यस्तो खुसी हुन्छ। त्यस्तै परमेश्वर हामीसँग जहिले त्यस्तो खुसी हुनुहुन्छ, किनभने हामी उहाँको दुलाईहरू हौँ। एमेन। कहिलेको लागि, सधैँको लागि हामीलाई उहाँले विवाह गर्नुभएको छ। एभ्री टाइम परमेश्वरसँग तपाईँको विवाहको सम्झिनुहोस्। तपाईँ दुलाई हुनुहुन्छ, परमेश्वर तपाईँको दुल्हा हुनुहुन्छ। जसरी दुल्हा दुलाईको निम्ति हर्षित रिजोइस हुन्छ, त्यस्तै परमेश्वर तपाईँको लागि रिजोइस हुनुहुन्छ। एकचोटि नसोच्नु, डोन्ट थिङ्क फर अ मोमेन्ट, एकचोटि नसोच्नुहोस् परमेश्वरलाई मैले के गरेँ। यो सब सेल्फ सेन्टर हो, तर तपाईँले यदि क्राइस्ट सेन्टर बनाउनु भने जहिले हामीले क्रिस्टलाई बिचमा राख्नुपर्छ। आमेन। बिचमा राखेर हामीले प्रश्न गर्नुपर्छ। प्रेज द लर्ड। अनि यो कुराले हामीलाई घमण्डी बनाउँदैन प्रिया। ह्युमिलिटी पनि दुई प्रकारको छ हो प्रिया, एउटा ट्रु ह्युमिलिटी अनि एउटा फल्स ह्युमिलिटी। भनेको चाहिँ एउटा के अरे फल्स भनेको चाहिँ एउटा गलत, मान्छे नम्र हुन्छ नि, तर गलत प्रकारको नम्र हुन्छ। अनि ट्रु भनेको साँचो नम्रताले सधैँ ख्रिस्टलाई मध्यस्थतामा राख्छ। साँचो मध्यस्थताले जहिले पनि ख्रिस्टलाई उचाल्छ। साँचो नम्रताले जहिले मनलाई क्राइस्ट अकुपाइड राख्छ। आई मिन क्राइस्ट सेन्टर राख्छ। तर अर्को नम्रता हुन्छ, जय मसीह, हजुर जय मसीह। फल्स ह्युमिलिटी, गलत। उनीहरूले म, मेरो, मलाई होइन। शैतानले म भन्ने शब्द धेरैचोटि प्रयोग गरेको छ। म होइन भने के होला हेरौँला, मैले गरिन भने हेरौँला। म भन्ने शब्दलाई हामीले टाढै राखेर हामीले सधैँ ख्रिस्टलाई हामीले राख्नुपर्छ। जब हामीले ख्रिस्टलाई हामी राख्छौँ नि, हामी सधैँ परिवर्तन भइरहेको हुन्छौँ, परिवर्तन भइरहेको हुन्छौँ। आमेन। परिवर्तन भइरहेको हुन्छौँ। एउटा स्टोरी तपाईँले मत्तीको पुस्तक 14मा पाउनुहुन्छ। हामी नेक्स्ट स्टोरीमा हामी जाउँ। मत्तीको पुस्तक 14मा, मत्तीको पुस्तक 14को 22ले भन्छ, उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई ढुङ्गामा चढी उहाँभन्दा पहिलो पारिपट्टि जान लाग्नुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्ने ठाउँमा उक्लिनुभयो। साँझ पर्दा उहाँले एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर ढुङ्गा त्यस बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो। अनि हावा उल्टो बहेको हुनाले ढुङ्गा छालको चपेटामा परेको थियो। नेक्स्ट। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ जानुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरूले डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। नेक्स्ट। उहाँले भन्नुभयो, आऊ।
पत्रुस ढुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तब बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? यहाँ तपाईँले एउटा स्टोरी पाउनुहुन्छ। पत्रुस मछुवा जलारी ख्रिस्ट येशूको एकजना चेला। यहाँ तपाईँले एउटा के घटना पाउनुहुन्छ भने जब 3 बजेको समयमा प्रभु येशू पानीमाथि हिँडिराख्नु भएको थियो, त्यो स्टोरीमा भनिरहेको छु, तिनीहरू डराए, चेलाहरू डराए। अनि पत्रुस कुन्ताको छिटो बोल्ने, पत्रुस छिटो बोल्ने, पत्रुस तिमीले मलाई 3 चोटि इन्कार गर्छौ, न गुरुज्यू, मृत्युसम्म नै म तपाईँसँग जान्छु। छिटो बोल्ने पत्रुस। त्यही भएर कम बोल्नुहोस् है प्रिय। धेर बोलीमा पापको अभाव हुँदैन भन्छ। जो पेत्तर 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 हाँस्ने छेरेको जस्तो पेत्तर पेत्तर बोल्छ नि, त्यो मान्छेले धेरै कन्फ्युजन ल्याउँछ। जो मान्छेले फोनमा तपाईँलाई ब्ला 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 काम बिनाको होइन उसको त्यो ओभरटाइम गरेको जस्तो तपाईँलाई फोनमा गर्छ भने प्रिय पाप धेरै जन्माएको हुन्छ। अनि त्यसले कुरा यता र उता गर्छ। त्यही भएर हामीले कम बोल्नुपर्छ, सही कुरा बोल्नुपर्छ। कोही बेला हाँस्ने ठाउँमा हाँस्नुपर्छ, जिस्किने ठाउँमा जिस्किनुपर्छ। तर हामीले धेर कुरा हामीले बोल्नु हुँदैन, पापको कमी हुँदैन। अनि पत्रुसले भूत, प्रभु यीशुले भन्नुभयो म भूत होइन। यदि तपाईँ भूत होइन भने मलाई प्रुफ गर्नुहोस् के पानीमाथि हिँड्न। मैले यहाँबाट एउटा रेभोल्युसन मोबाइल बद्दा के सुने बुझेँ भने यदि परमेश्वरलाई तपाईँले चाख्नु छ भने, यदि परमेश्वरलाई तपाईँले जाँच्नु छ भने नि परमेश्वरलाई सानो कुरा नमाग्नुहोस्, ठुलो कुरा माग्नुहोस्। सबैले भन्नुहोस् त आमेन। के तपाईँले आँट गर्नुभएको छ परमेश्वरलाई ठुलो कुरा माग्ने? या पत्रुसले के भनिरहेको छ, प्रभु तपाईँ साँच्चै हो, मलाई देखाउनुहोस्। यदि तपाईँ प्रभु हुनुहुन्छ भने पानीमाथि मलाई आउन दिनुहोस्। साइन्सले के भन्छ, पानीमाथि कोही हिँड्न सक्दैन, पानीमाथि हिँड्यो भने डुब्छ। त्यो सबैलाई थाहा छ, त्यो पनि समुद्रमा। अनि प्रभु यीशुले भन्नुभयो, एउटै मात्र वर्ड दिनुभयो, पत्रुस आऊ। परमेश्वरको एउटा वचनले नि तपाईँको सारा जिन्दगी परिवर्तन गर्छ प्रिय। यहाँ पत्रुसले, प्रभु यीशुले भन्नुभएन, पत्रुस हेर त मेरो कपडा हेर त त्यही छ, जुत्ता हेर त पत्रुस त्यही हो, आँखा हेर न पत्रुस म त्यही हो, शङ्का लाग्छ त्यसो भने के गर्छौ आऊ न भन्नुभयो। एउटै वर्ड भन्नुभयो। बुझ्नेको लागि नि धेरै बोल्नु पर्दैन, एउटा वर्ड काफी हुन्छ। यदि समझदारी मान्छे छ भने नि धेरै बोल्नु पर्दैन, एउटा शब्दले भन्दा अलङ्कार बुझ्छ। तर मान्छेले धेरै कुराहरू बोलेर आफ्नो जित बनाउन खोज्छ। फेरि चुप्पो लागेर साइलेन्ट बस्ने बित्तिकै यो मान्छे झुटो भनेर हामी कहिले पनि सोच्नु हुँदैन। आमेन। प्रभु यीशुले के भन्नुभयो, आऊ आऊ पत्रुस। जब प्रभु यीशुको एउटै मात्र शब्द सुनेर पत्रुस पानीमाथि हिँड्न लागे भन्छ। हेर्नुहोस् त, पानीमाथि हिँडे पत्रुस, पानीमाथि हिँडे। तर जब पत्रुसले नि आफ्नो नजर र आँखा नि प्रभु येशूबाट जब उसले अलग गरेर समुद्रको त्यो हुडी र छाललाई जब हेर्नु बित्तिकै पत्रुस डुबेको छ प्रिय। तर जब उसले प्रभु येशूलाई हेर्यो, उसको फोकस प्रभु येशू भयो, सेल्फ होइन प्रभु येशूलाई हेर्यो। जब हेर्दाखेरि नि उसले सुपर नेचुरल कुरा गर्नु सकेको छ। कुनै पनि इभन साइन्स फेल, सबै ह्युमन फेल हुन्छ। पानीमाथि हिँड्न सक्दैन, समुद्रमाथि हिँड्न सक्दैन। तर पत्रुस हिँडेको छ। कसरी? जब उसले प्रभु येशूलाई हेर्यो नि, जब प्रभु येशूलाई हेर्दाखेरि ऊ पानीमाथि हिँड्न सकेको छ। यहाँ बाइबलले हेर्नुहोस् है, एउटा कुरा बुझिराख्नुहोस् तपाईँले, कोही मानिस, कुनै चन्द्रको बाउ यहाँ छ, कोही माइका लाल छ कि खाम शान्त हुँदाखेरि, हावाहुरी बतास नचलेको बेला, सुन्दर शान्त समय हुँदा कोही मान्छे पानीमाथि हिँड्नु सक्छ? भन्नु सक्छ सक्दैन? सक्छ। हावा नचलोस्, हुरी नचलोस्, छालहरू नआओस्, शान्त होस् के
त्यही होस्, कोही मान्छे पानी माथि हिँड्न सक्छ? सक्दैन। किन यहाँ बाइबलले हुरी र बतास आयो, पत्रुस डुब्न लागे र उसले त्यो हेरेर आफू डुब्न लागे? किन बाइबलले भन्यो तपाईँलाई थाहा छ? किनभने हाम्रो जीवनमा नि जब हामी सेल्फ फोकस गर्छौँ नि, जब हाम्रो समस्यालाई हामीले हेर्छौँ, आहा यो समस्या गाह्रो छ, किनभने यही रोग पनि फलाना लागेको, उसले अन्तिममा त्यो रोगलाई जितेन, त्यो मर्यो, यस्तै परिस्थिति आएको थियो फलानालाई अनि उसको जिन्दगी बर्बाद भयो, त्यो मण्डलीमा त्यस्तै घटना भएको थियो, अब यस्तै हुन्छ के, यस्तै सिम्टम आएको थियो, भा त्यस्तै हुन्छ कि हुँदैन। जब तपाईँले हुरी र बतास आफ्नो जीवनको समस्यालाई हेर्नुहुन्छ नि, तपाईँ कहिले पनि त्यो समस्यामाथि तपाईँ विजय भएर जान सक्नुहुन्न प्रिय। बुझ्दै हुनुहुन्छ? पत्रुसको लागि त्यो हुरी र बतास केही पनि थिएन, किनभने समुद्रमा जहिले पनि हुरी र बतास चल्छ, हो किन भन्नुहोस् न? समुद्रको छेउमा गालिलमा जानुहोस् न, जहीँ पनि हुरी र बतास चलिरहेको हुन्छ। तर पत्रुसको समस्या यो होइन, तर पत्रुसले आफूले आफूलाई हेऱ्यो। जब हामी आफूले आफूलाई हेर्छौँ नि, हामी महिमामा परिवर्तन हुँदैनौँ, तर जब हामी प्रभु येशूलाई हेर्छौँ नि, उहाँको महिमामा हामी दिनदिनै परिवर्तन भइरहेको हुन्छौँ। के जीवनमा तपाईँको समस्याहरू छ? पास्टर जोसेफ, मेरो स्वास्थ्यमा समस्या छ, मेरो दाम्पत्यमा समस्या छ, मेरो मण्डलीमा समस्या छ, मेरो व्यक्तिगत जीवनमा समस्या। डोन्ट लुक योरसेल्फ, आफूमा कहिले नहेर्नुहोस्। लुक अन टु जिजस, हि इज द अथर एन्ड फिनिसर अफ यर फेथ। लुकिङ अन टु जिजस, लुकिङ अन टु जिजस, येशूलाई मात्र हेरौँ। तपाईँको जीवनको, तपाईँको विश्वासको सूर्य अनि अन्त्य येशू मात्रै हुनुहुन्छ। अनि परमेश्वरले नै आफै नै पवित्र आत्माद्वारा तपाईँलाई ख्रिस्टको महिमामा उहाँले दिनौदिन परिवर्तन गर्नुहुन्छ। आमेन। दिनौदिन परिवर्तन गर्नुहुन्छ, दिनौदिन परिवर्तन गर्नुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो सेल्फ अकुपाइडबाट हाम्रो मन र विचारलाई सधैँ क्राइस्ट अकुपाइड बनाऊ। आमेन। सधैँ क्राइस्ट अकुपाइड, क्राइस्ट अकुपाइड। जे कुरा पनि ख्रिस्टलाई अगाडि राख्नुहोस्, ख्रिस्टलाई मध्यस्थमा राखेर जीवन अगाडि बढाउनुहोस् त तपाईँको जीवन कति धेरै सुन्दर हुन्छ। आमेन। आउनुहोस् न, प्रभु येशूलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस।